तीनटा छाप्रोमा बस्ने तीन परिवार छन् हैन, तीन परिवारमा आज एउटा घटना भयो भोलि अर्कोलाई पनि हुन सक्छ। त्यहाँ सानो सानो बच्चाहरू पनि छ, सानो सानो बच्चाहरूलाई पनि त्यस्तो दुर्व्यवहार भयो भने गाह्रो पर्छ नि, पुलिस भनेर छोडिँदैन नि त। मेरो लुगा सर, मैले असर लुगा खोलेर सर होइन, लुगा खोलेर यसरी उभिएको क्या मैले उठाउँदाखेरि पनि, तर मेरो बुढीको यहाँ थियो, यहाँ माथि नै चढेको छ, म ढाँट्दिनँ होइन, मेरो बच्चा छ, मेरो उसले लुगा खोलेर मेरो लुगा बुढीको लुगा यति भएको थियो माथि चढिसकेको छ होइन, त्यो उसले गर्नु पायो पाएन त्यो त थाहा छैन सर, त्यसमा राम्रो काम है, अब भगवान् जानु होइन, मेरो बुढीले पनि त्यसरी गरेको छैन भनिरहेको, अब त्यो त्यति हो मैले देखेको, अब त त्यहाँबाट अनि केटाहरूले कति आएर कुट्नु खोज्यो सर मैले बचाएँ होइन। जो अहिले यसरी पीडित भइराखेका छन् ती परिवारको छिमेकी हो तपाईँ? म छिमेकी होइन, म ज्याबेतमा आइरहन्छु, त्यहाँनिर ज्याबेतमा भएर चाहिँ चिन्जान भएको हो होइन, अहिले ज्याबेत थालेको हाल चाहिँ 2 महिना जति भयो म, अनि त्यहाँ ज्याबेतमा आइरहन्छु। सुरुमा चाहिँ के भयो भने म त्यहाँ चिया खान्छु कि भनेर भाइहरूलाई बहिनीहरूलाई चिया दिन आएको थिएँ होइन, आउँदाखेरि उहाँ सर बाइकमा आउनुभयो, बाइकमा यस्तो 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 ढल्मन ढल्मन भएर आउनुभयो, मलाई पुलिस भनेर नि थाहा थिएन, अनि मेरो छोरा साइडमा उभिरहेको थियो, मेरो छोरा साइडमा उभिरहेको थियो, एकलाती हिर्काउनु भयो क्या, एकलाती हिर्काउनु भयो, मेरो छोराको छातीमा लाग्यो, अनि उता यतापट्टि किन हिर्काउनु भयो मेरो छोरालाई भनेर मान्छे चिन्नु पर्दैन तपाईँ भनेर, मलाई पुलिस भनेर नि थाहा थिएन, अनि त्यो दाइ भित्र जानुभयो मेलाभित्र, मेलाभित्र अँधेरो छ, त्यो छाप्रोमा मात्र पत्ति परेको छ, अन्त चाहिँ अँधेरो छ, अनि अब त्यो बहिनीले चिया खान्छ होला भनेर मैले उनीहरू जहिले पनि त्यति टाइममा चिया खान्छ नि त, अनि म चिया दिन आएको थिएँ, चिया दिन आउँदाखेरि उहाँ दाइ चाहिँ पुलिस दाइ चाहिँ पुरा माथि चढिराख्नु भएको रहेछ, सुराले यति खोल्नु भएको थियो, सुराले यति खोल्नु भएको थियो, अनि केटीको पनि यति खुल्ला थियो होइन, अनि मैले यस्तो तारेँ, अनि उसको बुढा पनि आइपुग्यो, बुढा आइसकेपछि सबैजना केटाहरू पनि आयो, केटाहरूले नि हिर्काएको कारण पछि सरहरूलाई फोन गरेर आइसक्यो। तपाईँ स्वयं त्यहाँ जाँदा पनि त्यस्तो भित्री ब्रष्टहरू खोलिएको अवस्थामा थियो भने गुप्ताङ्गहरू देखिएको अवस्थामा तपाईँले पनि देख्नुभयो? हजुर देखेँ। त्यतिखेर श्रीमान त्यहीँ हुनुहुन्थ्यो? श्रीमान हुनुहुन्थ्यो, त्यही समयपछि श्रीमान आउनुभयो। हजुर भने त्यहाँ कुटपिट पनि भयो? कुटपिट पनि भयो, हान्न परिहाल्यो नि त्यस्तोलाई, त्यो पुलिस भन्दैमा छोडिन्छ त अवश्य पनि, एकदमै त्यस्तो अन्याय गर्ने व्यक्तिहरू त्यहाँनिर त। हजुर तिनवटा छाप्रोमा बस्ने तिन परिवार छन् होइन, तिन परिवारमा आज एउटालाई घटना भयो भोलि अर्कोलाई नि हुनसक्छ, त्यहाँ सानो सानो बच्चाहरू पनि छ, सानो सानो बच्चाहरूलाई नि त्यस्तो दुर्व्यवहार भयो भने गाह्रो पर्छ नि, पुलिस भनेर छोडिँदैन नि त। हजुर पुलिस होस् चाहे भोलि मिडियै किन नहोस्, अवश्य पनि कोही पनि होस्, हजुर यस्तो खालको गलत हरकत गर्ने व्यक्तिलाई। अब तपाईँहरूको भनाइ चाहिँ के छ अहिले, स्वयं पीडित पक्ष तपाईँ उहाँका श्रीमान सबै यहाँ आउनुभएको छ होइन, स्थानीयवासी पनि आउनुभएको छ, अब के छ त भित्र, के कुरा भयो, यहाँका वृत्तपतिज्यूले के भन्नुभयो, के कुरा भइरहेछ, तपाईँ त स्वयं भित्र जानुभएको थियो भर्खरै होइन, के कुरा भयो, तपाईँलाई पनि केही बयान फेरिदिनुहोस् भन्ने कुराहरू त भएन नि? हजुर उहाँलाई चिन्नुहुन्छ? मलाई त पुलिस भनेर थाहा त थिएन, पछि थाहा भएको कुरो के भयो भित्र जानुभएको कुरो, अब कारवाही चाहिँ गर्छु भन्नुभएको छ, अब सजाय हुन्छ, उहाँको जागिर पनि जाने कुरा जस्तो भएको छ त्यही हो। भनेपछि यहाँका वृद्धपतिज्यूले चाहिँ यो गलत हरकत हो, प्रहरी नै भए पनि हामी छोड्दैनौँ, उसलाई कडा कारवाही गर्छौँ र निलम्बन पनि गर्छौँ भनिसक्नु भएको छ? हजुर गर्छु भने। दर्शकबिन तपाईँले सुनिसक्नु भएको छ, यहाँ स्वयं प्रत्यक्षदर्शी पनि हुनुहुन्थ्यो, पहिलोपटक उहाँले देखिसकेपछि विभिन्न स्थानीयहरू त्यहाँ गुहार मागिसकेपछि कुटपिट शुद्ध भएको भनिरहनु भएको छ, उहाँ सिभिलमा हुनुहुन्थ्यो भन्ने कुरा पनि उहाँले भनिसक्नु भएको छ, साथै केही समयपछि उहाँको श्रीमान आएको प्रत्यक्ष उहाँले यस रिपोर्टिङमा भनिरहनु भएको छ भने, अब के छ त तपाईँको भनाइ,
के भइदियो हुन्थ्यो जस्तो लाग्छ। अब के छ त तपाईँका मागहरू के छन्? अब तपाईँले भन्नुभयो स्वयं हामी त यसरी हिँड्छौँ, चेलीबेटीहरू हिँड्छन्, सुरक्षाकर्मी नै यस्तो खालको हरकतमा हिँडेपछि अब हामी कसरी सुरक्षित हुने भन्ने तपाईँका भनाइहरू छन् भने अब के हुने? अब पुलिसले नै यस्तो गरेपछि सुरक्षा कसले दिन्छ? सुरक्षा गर्ने नै भएन अब कोही पनि। यता त त्यसै लकडाउनको महामारी छ, अरूलाई भित्र बस भनेर बाहिर सुरक्षाकर्मीको यस्ता खालका हरकत बढिरहेको देखियो होइन तपाईँका भनाइअनुसार? त्यही नै उहाँले मदिरा सेवन पनि गर्नुभएको थियो। हजुर, रक्सी खानु भएको रहेछ। हजुर, रक्सी खानुभएको रहेछ। रक्सी खाएर बाइक पुरै हल्लाउँदै आउनु भएको थियो क्या, ठिकले चलाउनु पनि भएको थिएन, पुरा हल्लिँदै थियो। हल्लिएर मेरो छोरालाई पनि त्यहाँ एकछिन रोकेर एक किक मेरो छोरालाई पनि कुटे। यहीँ हुनुहुन्छ तपाईँको छोरा? यहीँ छ यहीँनिर छ। एकलाती हिर्कायो यस्तो गरेर, एकलाती हिर्कायो। त्यो गणेश भाइ पनि छ, गणेश भाइ पनि अगाडि नै हुँदा हुँदै गणेशलाई गणेशलाई पनि लगेर पत्थर पार्यो क्या। तपाईँको छोरालाई पनि सुरुमै बाइकमा उहाँ मदिरा सेवन गर्नुभएको थियो, बाइकबाटै ओर्लिएर आएर मेरो छोरालाई अरू भनेर हिर्काएको होला सायद, नचिनेर होइन, त्यहीँको केटाहरू अब को के भनेर हिर्काएको होला। उसलाई त एकचोटि पनि देखाएको छैन। मम्मी राति हुन्छ चिया बेचेर आउनुलाई, अब साथी हुन्छ भनेर मैले बोलाएको, बाबु आइज है मलाई लिनलाई भनेर बोलाएको, अब नचिनिकन हात हाल्नु भयो क्या। चिनेर हात हाल्नुपर्छ। जस्तो ती व्यक्तिले तपाईँलाई हिर्काएको भन्ने कुरा छ, एक्कासी हिर्काएको थियो बाइकबाट आएर बाबु? हजुर, भनेपछि खुलियाम उहाँको दादागिरी देखे। हजुरको शुभ नाम के भन्नुहोस् सर? मेरो प्रकाश राई। के भएको खास घटना यहाँ सर? अब यहाँ चाहिँ अब मेला लागेको छ, शिवरात्रिको मेलामा सर हामीले कम्पाउन्ड गरेर मलाई हामीलाई जिम्मा दिनुभएको छ यो सामानहरू लिनुको लागि। तपाईँको लकडाउनले गर्दाखेरि बाहिर सामान गएको छैन अहिले बोर्डरमा, त्यही भएर सामानहरू यहीँ छ। हामी लकडाउनदेखिको यहीँ बसिरहेछौँ। अब आज चाहिँ कस्तो भयो भन्दा सर, मैले मेरो काममा काम गर्ने मान त्यहीँको हिसाबलाई खाना पकाउँदै थियो हो, अनि मेरो बुढी चाहिँ ऊ बच्चा ल्याएर सुतिरहेको, बुबु खाएर बच्चालाई सुताऊ भनेको, मेरो बुढी ऊ बच्चासँग दुध खाँदा ऊ पनि निदायो निदाएर, अनि म उसलाई खाना पकाउनु लाएर म ब्रस गर्दै राउन्डिङमा हिँडेको है, सामानहरूको चाहिँ बेलुका ड्युटी गर्नुपर्छ। म गएको गएर त्यो भाइ कुद्दै आइपुग्यो के सर, तिनीहरू कुद्दै आइपुग्यो। त्यो अरूभन्दा मेरो काम गर्ने दाइ, काम गर्नेले के भन्यो भने दाइ जानु न तपाईँ त्यहाँको माटेको मान्छे आइरहेछ भन्यो है। अब उसले डबु पनि डरायो, अब उसलाई नेपाली बोल्न पनि आउँदैन, उसले मान्छे आयो आदमी आयो है भनेर मलाई कुद्दै बोलायो। आएर म कुद्दै जाँदाखेरि अब मेरो त्यही त हो, अब लुगा उसले उसको लुगा त खोलिसकेको होइन सर, उसको लुगा खोलिसकेको मेरो लुगा भनिएको छ उसले लुगा सर, मैले अस्ति लुगा खोलेर सर होइन, लुगा खोलेर यसरी उभिएको क्या मैले उठाउँदाखेरि पनि, तर मेरो बुढीको यहाँ थियो, यहाँ माथि नै चढेको सर, म ढाँट्दिनँ होइन, मेरो बच्चा छ, मेरो उसले लुगा खोलेर मेरो लुगा बुढीको लुगा यति भएको थियो माथि चढिसकेको छ होइन, त्यो उसले गर्नु पायो पाएन त्यो त थाहा छैन सर, त्यसमा राम्रो काम है, अब भगवान् जानु होइन, मेरो बुढीले पनि त्यस्तो त गरेको छैन भनिरहेछ। अब त्यो त्यति हो मैले देखेको, अब त त्यहाँबाट अनि केटाहरूले कति आएर कुट्नु खोज्यो सर, मैले बचाएँ होइन, र उहाँलाई चाहिँ म यहाँ ल्याएर भोलि सोध्नुको लागि उसलाई चाहिँ अभद्र व्यवहार गर्ने बलात्कारको प्रयास गर्यो भन्ने मान्छे चाहिँ प्रहरी नै हो भनेर कसरी थाहा पाउनु भयो तपाईँले? हजुर, उहाँ सधैँ आइराख्नुहुन्छ, सधैँ आइराख्नु हजुर, होइन उहाँ सधैँ यहाँ मेलामा ड्युटी पनि गर्नुहुन्थ्यो, चिन्नु हजुर एकदम सँग पोसाकमा हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो? ड्रेसमा हुनुहुन्थ्यो, सिभिलमा एकदम होसै छैन उहाँको, एकदम होस् के हो। अब मैले यसरी हेर्दा नि लुगा लुगा पनि नलाग्यो कि सर, अनि त्यो व्यक्तिले त्यस्तो अभद्र व्यवहार गर्दाखेरि उहाँलाई बलात्कारको प्रयास गर्दाखेरि चाहिँ तपाईँको श्रीमतीले प्रतिकार गर्नु भएन? मेरो श्रीमती निदा राख्नु भएको थियो, निदाएर लुगा उसलाई निदाएको थियो, अनि निदाएर यस्तो माथि पारेर, अनि नानी पनि यहीँ छ, नानी पनि सुतेको है, अनि नानी पनि सुतेको, नानी म जाने बित्तिकै मैले कराउने बित्तिकै नानी उठिहाल्यो, एक नानी यता साइडमा छ होइन, उसलाई मैले यसरी उठाउँदाखेरि तानेको होइन, ऊ तान्दा पनि उसले लुगा पनि माथि नतानेको कि। अब त्यस्तो अब के भन्नु छ, श्रीमती कति वर्षको? मेरो 19-20 वर्षको छ, छोरा छ 2 वर्षको। कहाँनिर बस्नुहुन्छ तपाईँहरू खास यहाँ? यहीँनिर सर मेलामा, यो मेलाभित्र, यो मेला छ नि सिक, हजुर ग्राउन्डमा कम्पाउन्ड लाएर हाम्रो सामानहरू कम्पाउन्ड, हजुर कम्पाउन्ड लाएर, कम्पाउन्ड लाएर यसरी, अनि हाम्रो सामानहरू भित्र गएर बााउन्ड्री गरेर राखेको छौँ हामी। गृह जिल्ला कहाँ?
मेरो त भक्तपुर यहाँ हजुर कहिलेदेखि यहाँ बस्दै आउनुभएको छ मेरो भक्तपुर हो यहाँ आउने मेरो बुढी चाहिँ यहीँ जन्मेको यहीँ हुर्केको अनि यहीँ बसेको यहीँ यहाँ काम गरेको अनि त्यहाँबाट त्यस्तो लफडा भइसकेपछि त्यसले उसले अभद्र व्यवहार गरिसकेपछि तपाईँले देख्नुभयो तपाईँले उठाउनु हो होइन मैले यहाँ प्रहरी कार्यालयसम्म कसरी आइपुग्नु हो उसलाई उसलाई उठाएपछि मैले त्यसो गरेपछि दिदीले गुहार गुहार यहाँ आयो आयो भनेर भन्नुभयो त्यहाँबाट सबैजना आएर आएर उसलाई बाहिर निकाल्यो होइन बाहिर निकालेर सोद्धाखेरि होइन मिल्नु खोज्ने तिमीहरूलाई मैले यस्तो यस्तो गरेछु राम्रो गरेछु मलाई के गरेँ यताउति होसै छैन कि तर कताबाट लुगा लाउनु चाहिँ फेरि पछि चाहिँ होइन मैले नाङ्गै देखेँ होइन मान्छे आएपछि अलिक डर लाग्यो होला लुगा चाहिँ फेरि पछिबाट आफै तान्नुको लुगा मैले लुगा तानेन तपाईँको चेन त मैले लाउनै दिइनँ कि अनि सबै मान्छेहरू आयो दिदीहरू दिदी एउटा दिदीले झन् पचहत्तर देखेँ क्या दिदी र मैले पचहत्तर देखेको त्यसपछि प्रहरीलाई खबर गर्नुभयो गर्नु भएन यहाँ सर मैले कुटेर यहाँनिर भाइहरू कुद्दै आएर यहाँ नजिकै त छ भाइहरू कुद्दै आएर सर मैले चाहिँ कुट्नु दिनँ न मारिदिन्थ्यो होला है म मारिदिन्थ्यो होला होइन त्यो मरेर ऊ मरेर त समस्या सावधान भएन नि हजुर अब भोलि के गर्नु खोजेको उसको अब उसले के भन्छ होइन सर के अब उसले होसमा त छँदै छैन अब मलाई चाहिँ फेरि अब कस्तो छ नि मैले यस्तो गरेँ मलाई अब पुलिस हो डर त लागिहाल्छ अब होइन मलाई डर पनि लागिरहेछ अब अहिले के हो के सत्य के हो म होसै छैन क्या त्यस्तो अवस्थामा देखेपछि अब म मेरो मन पनि कस्तो अब सपना जस्तो लागिरहेछ हजुर हजुर मलाई लाइफ चढेको थियो त्यही माथि अब त्यही त अब खै यही बस्नुपर्छ प्रहरी कार्यालय आउनु भएको छ गौशाला प्रहरी वृत्तमा हुन्छ यति बेला होइन यहाँ आइसकेपछि तपाईँहरूले तपाईँको श्रीमती र ऊ व्यक्तिलाई भित्र लग्यो प्रहरीले होइन भित्र तपाईँहरूलाई जान दिएको छ कि छैन दिएको छ सर दिएर गएर डिजी साहबलाई भेटिरहेको छ प्रहरी प्रशासनले के भनिरहेको छ तपाईँहरूले डिजी साहबले तपाईँहरूले तपाईँहरूले जस्तो भन्नुहुन्छ त्यस्तै कारवाही गर्छु भन्नुभएको छ तपाईँहरूले के गर्नुहुन्छ कस्तो तरिकाले गर्नुहुन्छ होइन कस्तो तरिकाले अब कारवाही गर्नुहुन्छ त्यही तपाईँहरूले जे भन्नुहुन्छ म हामी त्यही कारवाही गर्छु भन्नुभएको छ डिजी साहबले पुलिस हो मलाई बचाउँदिन त भन्नुभएको छ श्रीमतीलाई कहाँनिर त्यस्तो अभद्र व्यवहार गरे हो हामीलाई लगेर देखाउन सक्नुहुन्छ मजाले जाऊँ न त्यहाँ